खास गरी पृथ्वीनारायण शाहलाई नसम्झेर कसैले पनि नेपालको परराष्ट्र नीति राष्ट्रिय सुरक्षाको नीतिमा धर पाउँदैन। जतिसुकै ठुल्ठुलो लिबरल रिभोल्युसनरी कुरा गर्नेहरूले पनि व्यवहारमा प्रमाणित गर्ने कुरामा चाहिँ पृथ्वीनारायण शाह नेपालको नेसनल सेक्युरिटी र नेपालको फरेन पोलिसीको स्वप्नद्रष्टा थिए, फिलोसोफाइज गरेका थिए र उनले भनेको दिव्य उपदेशमा भनेका कुराहरू आजका दिनसम्म पनि भू राजनीतिक संवेदनशीलतालाई सम्बोधन गर्ने फन्डामेन्टल नर्म्स र भ्यालुजहरू हुन्। त्यसपछि भीमसेन थापाले फ्रेन्च मोडल अफ आर्मीको नेपालको सैनिक प्रोफेसनलिजममा चाहिँ ब्रिटिसहरूसँग कम्पिट गर्नलाई ब्रिटिसकै सिक्यो भने हुँदैन भनेर उनले फ्रेन्चहरूसँग एक्सेस बढाउन खोजेका थिए। त्यो यिनी प्रयत्न थियो, कति सफल भयो आफ्नो ठाउँमा छुट्टै कुरा छ। अब राणाजहरूले चाहिँ अफकोर्स ब्रिटिसहरूलाई अपिजमेन्ट पोलिसी गरेर नि नेपालको सभरेनिटी बचाउन कोसिस गरे। जङ्गबहादुरले चाहिँ सैनिक विद्रोहमा भाग लिए, 4वटा जिल्ला फिर्ता लिएर आए। त्यसपछि चन्द्र शमशेरले 1923 चाहिँ नेपालको सार्वभौमिक सत्ताको सम्पन्न मुलुक भनेर मान्यता दिलाए। त्यसपछि आएर पछिल्लो समयमा चाहिँ निश्चित रूपमा पृथ्वीनारायण शाहको समयपछि सबभन्दा वर्स्ट नेपालको राजनीतिक संवेदनशीलतामा अन्तर्राष्ट्रिय हस्तक्षेपको पराकाष्ठ चाहिँ राजा त्रिभुवनको बेलाको समय थियो। त्यसपछि राजा महेन्द्रको पालामा केही प्रयत्नहरू भए र बिपी कोइराला र राजा महेन्द्रले चाहिँ 1950 को इन्डियासँगको ट्रिटीको एक खालको चाहिँ प्रतिस्पर्धाको लागि बदलाको रूपमा चाहिँ चीनसँग शान्ति तथा मैत्री सम्बन्ध चाहिँ सन्धि गरे। राजनीतिक सन्तुलन मिलाउन नसकेको खण्डमा पृथ्वीनारायण शाहले भने चाहिँ देशको अस्तित्व सङ्कटमा पर्दै जाने निश्चित जस्तै छ। राष्ट्रिय समृद्धिको खाका निर्माण गरिनुपर्छ, अन्यथा हाम्रो समृद्धिको चाहनालाई भू राजनीतिक शक्ति केन्द्रहरूले आफ्नो पक्षमा पुर्याएका छन्। जब हाम्रो आफ्नै योजना हुँदैन, हामी अर्काको योजनामा फस्न सक्ने सम्भावना बढेर जान्छ। त्यो हुनाले राष्ट्रिय समृद्धिको खाका देशले निर्माण गर्नुपर्छ। त्यो अभियान सुरु भएको छ। संविधान निर्माणपछि त्यसले अभियान लिएको थियो, तर त्यो त्यति परिष्कृत भइसकेको छैन भन्ने हामीलाई लाग्छ हाम्रो अध्ययनका आधारमा। खड्ग केसीलाई यो ड्यासमा आमन्त्रण गर्दछु। डाक्टर खड्ग केसी। धन्यवाद। कार्यक्रमको प्रमुख अतिथि पूर्व प्रधानमन्त्रीज्यू, पूर्व प्रधानमन्त्रीज्यू नारायण श्रेष्ठ, उपेन्द्र यादवज्यू, कार्यक्रमको अध्यक्षता गर्नुभएका पूर्व मन्त्रीज्यू माननीय राजेन्द्र लिङ्गन, मेरा साथी पौतिकता डाक्टर चन्द्र भण्डारी र दर्शक दीर्घामा हुनुभएका सम्पूर्ण आदरणीय महानुभावहरू, मलाई चाहिँ 3वटा पक्षमा म यो डाक्टर पौडेलको कार्यपत्रमा मेरो धारणा चाहिँ राख्न चाहन्छु। एउटा त डाक्टर दिनेश पौडेल अलि चाहिँ समाज विज्ञानभन्दा नेचुरल साइन्सको विद्यार्थी हुनुहुन्थ्यो र अमेरिकामा बेलायतमा ट्रेन भएको मान्छे हो र पछिल्लो समयमा उहाँले जियो पोलिटिक्समा धेरै काम गर्नुभएको र हामी सँगसँगै चीनमा एक दुईपटक भेट पनि भएका थियौँ इन्टरनेसनल कन्फरेन्समा। र उहाँले जसरी प्रस्तुत गर्नुभयो त्यसमा मेरो कुनै असहमति हुनुपर्ने विषय छैन। र उहाँले अलिकति म चाहिँ अलिक थ्योरिटिकल, अलिक सैद्धान्तिकीकरण, अन्तर्राष्ट्रिय सम्बन्धको विद्यार्थीको हिसाबले अलि फरक ढङ्गले के कुरा राख्न चाहन्छु। तर डाक्टर दिनेशले खास गरी भू राजनीतिको अर्थ र नेपालको भू राजनीतिक चिन्तनका स्रोतहरू र नेपालको भू राजनीतिक इतिहास क्रम र अहिलेको कन्टेम्पोरेरी इस्युज र अबको बाटोको बारेमा उहाँले एकदमै सठिक ढङ्गले आफ्नो कुरा राख्नु भएको छ। त्यसको लागि म उहाँलाई बधाई ज्ञापन गर्न चाहन्छु। म 3वटा कुरा जोड्न चाहन्छु। समय साँच्चीकै भन्ने हो भने यो विषयमा 1 घन्टा भयो भने मलाई यहाँलाई पनि प्रश्न पार्न सक्थेँ होला। र 3वटा विषय म संक्षिप्तमा यहाँ दिएको समयमा कोसिस गर्छु। एउटा चाहिँ सैद्धान्तिकीकरण, किनभने फ्रान्सिस फुकुयामाले 1991 द एन्ड अफ हिस्ट्री भन्ने पुस्तक लेख्दा अब संसारमा साम्यवाद भन्ने भूत चाहिँ फर्केर आउँदैन र उदारवाद, नव उदारवाद संसारको अन्तर्राष्ट्रिय सम्बन्धको आधारभूत मार्गदर्शक सिद्धान्त हो भनेर लेखे र संसार चाहिँ एक ध्रुवीय भयो र संसारमा अरू चुनौतीहरू पश्चिमी उदारवादले महसुस गरेन। भू राजनीति भन्ने चाहिँ एक हिसाबले केही समयको लागि हरायो, अन्तर्राष्ट्रिय सम्बन्धको डिक्सनरीमा भू राजनीतिको छलफल हुन छोड्यो र जब फेरि फ्रान्सिस फुकुयामा नव उदारवादका अहिलेको संसारको सबभन्दा प्रभावशाली
बौद्धिक व्यक्तित्व हुनु नि। उनले पनि 2015 को एउटा लेख लेखे फरेन अफेयर्स भन्ने अमेरिकाको जर्नलमा कि नाउ द वेस्ट शुड लर्न फ्रम चाइना। नवउदारवाद होइन कि समाजवादको खोल उडेर पनि चीनले आफूलाई संसारमा नयाँ ढङ्गले प्रस्तुत गर्न सफल देखियो। त्यसकारणले पश्चिमले अब घमण्ड गर्न छोड्नुपर्छ भनेर अघिल्लो महिना 2-3 महिना अगाडि उनको नयाँ किताब आएको छ लिबरलिजम इज डिस्कन्टेन्ट भन्ने। उनले आफूले अहिले लेखेको लाइन म यहाँ दोहोऱ्याउन चाहन्न, अङ्ग्रेजीमा भन्यो भने फेरि अलि त्यसलाई व्याख्या गर्नु पर्ला। उनले के भन्छन् भने अब इतिहासको अहिले संसारमा उदारवादको सबभन्दा कठिन समय हो भनेर जो नवउदारवादका व्याख्याता हुन् उनी आफैले लेखेको किताबको पहिलो पृष्ठमा चाहिँ नवउदारवाद लिबरलिजमको संसारमा सबभन्दा लिबरलिजमले भोगेको कठिन समय आजको दिन हो। त्यसकारण भू राजनीतिको कुरा गर्दा हाम्रो देश कहाँ छ भनेर मात्रै हामीले भू राजनीतिको व्याख्या गर्न सक्दैनौँ। संसारले भू राजनीतिमा कस्तो छलफल गर्छ, कस्तो सिद्धान्त प्रतिपादन गर्छ भनेर हामीले विश्लेषण गर्नुपर्ने हुन्छ। दोस्रो कुरा सँगसँगै अमेरिकाकै जोसेफ नाई जस्ता हामीले अन्तर्राष्ट्रिय सम्बन्धको अहिलेको जेनेरेसनको सबभन्दा ठुलो एक्सपर्ट स्कलर मान्छौँ। जोसेफ नाईले केही समय अगाडि लेखेका छन् कि पोस्ट पेन्डेमिक जब पेन्डेमिक भयो, कोरोना भाइरसले संसारलाई आक्रान्त गर्यो, संसारको अन्तर्राष्ट्रिय सम्बन्धमा बदलाव ल्यायो र यसले 5वटा असर पार्छ भनेर जोसेफ नाईले उनले लेखे। के भन्यो भने अब लिबरल इन्टरनेसनल अर्डर इज नो लङ्गर। संसारमा उदारवाद अन्तर्राष्ट्रिय सम्बन्धको आधारभूत सिद्धान्त हुन सक्दैन। दोस्रो कुरा अब संसार चीनको ठुलो प्रभाव क्षेत्र हो भन्ने कुरा स्वीकार नगरेर धर छैन। जोसेफ नाई इज नट कम्युनिस्ट, इज नट लेफ्ट, लिबरल अमेरिकन डेमोक्रेट स्कलर हो उहाँ। थर्डमा चाहिँ रसिया एन्ड चाइना विल बी द टप कम्पिटिटर अफ द वेस्टर्न वर्ल्ड, स्पेसली अमेरिका। फोर्थ भनेको 1930 को जस्तो 2030 सम्म चाइनाले पहिलो अर्थतन्त्र बन्दै जाँदा 1930 मा जसरी आर्थिक मन्दी भएको थियो पश्चिममा आर्थिक मन्दी आउन सक्छ है भनेर उनले फोरकास्ट गरेका छन्। यो चाहिँ फ्रान्सिस फुकुयामाको कुरा एउटा। त्यसपछि जोसेफ नाई। म अर्को थर्ड पनि जोड्न चाहन्छु, फरिद जकरिया मुम्बईमा जन्मेको हार्वर्ड युनिभर्सिटीको ग्रेजुएट हो, पिएचडी हो, हन्टिङटनको अन्डरमा पिएचडी गरेको। उनले थुप्रै पुस्तक लेखेका छन्। सबभन्दा चर्चित चाहिँ इलिबरल डेमोक्रेसी, उनको जन्मदेश भारतलाई उनले चाहिँ इलिबरल डेमोक्रेसी भनेर एउटा पुस्तकै लेखेका छन्। अहिले पछिल्लो उनको पुस्तक 2-3 महिना आएको पुस्तक अगाडि आएकोमा चाहिँ के भन्छन् भने पोस्ट पेन्डेमिक वर्ल्डलाई को भू राजनीतिका 10वटा असरहरू भनेर उनले लेखेका छन्। उनी अमेरिकामा बस्छन्, सिएनएनमा प्रोग्राम चलाउँछन्, कुनै तेस्रो विश्वको प्रतिनिधित्व गर्ने मान्छे होइनन्। उनले रिफ्लेक्ट गरेको के हो भने अब संसारमा अमेरिकाको मात्रै एक छत्र चल्दैन। त्यो चाहिँ अमेरिकी विद्वानहरू यी तीनजना लेफ्ट र न्यू लिबरल एन्ड न्यू कन्जर्भेटिभ विद्वानहरूको भनाइअनुसार संसारको भू राजनीति अब अमेरिका भर्सेस चाइना, यो कुरा चाहिँ अमेरिकनहरूले अमेरिकाको स्टेट डिपार्टमेन्ट र डिफेन्स डिपार्टमेन्ट लगायतको स्कलरसिपले अहिले रियलाइज गरेको विषय हो। त्यसकारण यसका बाछिटाहरू ल्याटिन अमेरिका, अफ्रिका, एसिया, साउथ एसिया, नेपाल त्यसमा कसरी पर्दै गएको छ भन्ने कुरा हामीले पछिल्ला दिनमा कसरी नेपाल अमेरिका सम्बन्ध अगाडि बढेको छ, अमेरिका र चाइनाको नेपालको बारेमा कस्तो खालको अभिव्यक्तिहरू आउन थालेका छन् भन्ने कुरा हामी ग्लोबल त्यो सिनेरियोबाट त्यो थियोरिटिकल आलोकबाट हामीले हेर्नुपर्छ भन्ने चाहिँ मैले पहिलो यो यहाँलाई सेयर गर्न खोजेँ। दोस्रो कुरा नेपालले भू राजनीतिक संवेदनशीलतालाई कसरी सम्बोधन गर्दै आयो इतिहासदेखि, यो कुरा डाक्टर पौडेलले भन्नुभएको छ। मैले खालि रिक्याप गर्न चाहन्छु यहाँसँग। खास गरी पृथ्वीनारायण शाहलाई नसम्झेर कसैले पनि नेपालको परराष्ट्र राष्ट्रिय सुरक्षाको नीतिमा धर पाउँदैन। जतिसुकै ठुल्ठुलो लिबरल रिभोल्युसनरी कुरा गर्नेहरूले पनि व्यवहारमा प्रमाणित गर्ने कुरामा चाहिँ पृथ्वीनारायण शाह नेपालको नेसनल सिक्युरिटी र नेपालको फरेन पोलिसीको स्वप्नद्रष्टा थिए, फिलोसोफाइज गरेका थिए र उनले भनेको दिव्य उपदेशमा भनेका कुराहरू आजका दिनसम्म पनि भू राजनीतिक संवेदनशीलतालाई सम्बोधन गर्ने
फन्डामेन्टल नर्म्स र भ्यालुजहरू हुन्। त्यसपछि भीमसेन थापाले फ्रेन्च मोडल अफ आर्मीको नेपालको सैनिक प्रोफेसनलिजममा चाहिँ ब्रिटिसहरूसँग कम्पिट गर्नलाई ब्रिटिसकै सिक्यो भने हुँदैन भनेर उनले फ्रेन्चहरूसँग एक्सेस बढाउन खोजेका थिए। त्यो यिनी प्रयत्न थियो, कति सफल भयो आफ्नो ठाउँमा छुट्टै कुरा छ। अब राणाजहरूले चाहिँ अफकोर्स ब्रिटिसहरूलाई अपिजमेन्ट पोलिसी गरेर नि नेपालको सभरेनिटी बचाउन कोसिस गरे। जङ्गबहादुरले चाहिँ सैनिक विद्रोहमा भाग लिए, 4वटा जिल्ला फिर्ता लिएर आए। त्यसपछि चन्द्र शमशेरले 1923 मा चाहिँ नेपालको सार्वभौमिक सत्ताको सम्पन्न मुलुक भनेर मान्यता दिलाए। त्यसपछि आएर पछिल्लो समयमा चाहिँ निश्चित रूपमा पृथ्वीनारायण शाहको समयपछि सबभन्दा वर्स्ट नेपालको भूराजनीतिक संवेदनशीलतामा अन्तर्राष्ट्रिय हस्तक्षेपको पराकाष्ठ चाहिँ राजा त्रिभुवनको बेलाको समय थियो। त्यसपछि राजा महेन्द्रको पालामा केही प्रयत्नहरू भए र बिपी कोइराला र राजा महेन्द्रले चाहिँ 1960 मा 1950 को इन्डियासँगको ट्रिटीको एक खालको चाहिँ प्रतिस्पर्धाको लागि बदलाको रूपमा चाहिँ चीनसँग शान्ति तथा मैत्री चाहिँ सन्धि गरे। त्यसपछि कोदारी राजमार्ग खन्ने कुरा होस्, चाहे चाहिँ अमेरिकाको संसदमा गएर राजा महेन्द्रले भाषण गरेको कुरा पनि नेपालको भूराजनीतिक संवेदनशीलतालाई अमेरिकाले दिएको महत्त्वको रूपमा बुझ्नुपर्ने हुन्छ। नेपालको कुनै पनि हेड अफ द स्टेट गभर्मेन्टले अमेरिकाको कङ्ग्रेसमा अहिलेसम्म कसैले गएर बोल्नु पाएको छैन। त्यो भनेको नेपालको जियोपोलिटिकल इम्पोर्टेन्स हेरेर अमेरिकाले त्यो इम्पोर्टेन्स दिएको हो। त्यसपछि पछिल्लो समयमा चाहिँ राजा डेन्जरको शान्ति क्षेत्रको प्रस्तावको कुरा पनि भूराजनीतिक संवेदनशीलतालाई एड्रेस गर्न गरिएको प्रयत्न हो। यसलाई एक हिसाबले फेरि बहसमा ल्याउनु जरुरी छ भन्ने मेरो व्यक्तिगत मत। र पछिल्लो त्यसपछि 90s पछि हामी लिबरल इन्टरनेसनल अर्डरको मेम्बर भयौँ र लोकतन्त्र बहुदलीय प्रणाली भएपछि हाम्रा राष्ट्रिय स्वार्थहरू चाहिँ खास महत्त्वमा परेनन् कि भन्ने छनकले गर्दा हामी फेरि पनि भूराजनीतिको शिकार बन्यौँ। हामीले नाकाबन्दी पटक पटक बेहोरेको कुरा हामीले भनिरहनै पर्दैन। र 2016 मा जब अहिले यहाँ प्रमुख अतिथि भइरहनु भएको पूर्व प्रधानमन्त्रीको पालामा जुन ट्रेड एन्ड ट्रान्जिट ट्रिटी भयो चाइनासँग, त्यो पनि एउटा जियोपोलिटिकल सेन्सिटिभिटीलाई एड्रेस गर्नको लागि नेपालको एसिमेट्रिक डिपेन्डेन्सी एउटा दक्षिणतर्फको चाहिँ एकदमै ठुलो निर्भरतालाई घटाउनको लागि नेपालको बार्गेनिङ र इन्टरनेसनल इमेज बढाउनको लागि गरिएको ठुलो प्रयत्नको श्रृङ्खलाबद्ध रूपमा जुन मैले भने त्यसको एउटा क्लाइमेक्स हो। देन आफ्टर अहिले पछिल्लो समयमा हामीले जसरी एक हिसाबले हाम्रो सन्तुलित परराष्ट्र नीति, हाम्रो असंलग्नता, यो कुरा जुन मैले पृष्ठभूमिमा भने अब अमेरिकालाई चुनौती, अमेरिका मात्रै एक क्षेत्र विश्वको शक्ति राष्ट्र होइन र अमेरिका मात्रै अफ्रिका, ल्याटिन अमेरिका, एसिया जहाँ पनि अमेरिकाको उपस्थितिले अरूले स्वीकार गर्न सक्ने स्थिति छैन भनेर अमेरिकी विद्वानहरू, अमेरिकी स्ट्राटेजिस्टहरू, अमेरिकी पोलिसी मेकरहरूले भनिरहेको बेलामा अब हामी चाहिँ के गर्ने त भन्ने कुरा मेरो तेस्रो कुरा चाहिँ मैले तेस्रो पंक्तिमा चाहिँ छोटोमा भन्न चाहन्छु। त्यसमा मैले अर्को एउटा सानो सन्दर्भ जोड्न चाहन्छु। अमेरिकाको लब्ध प्रतिष्ठित कूटनीतिज्ञ हेनरी किसिन्जर 79 वर्षका भए र उनले केही दिन अगाडि उनले एउटा नयाँ पुस्तक लिएर आएका छन् र उनको पुस्तकले के भन्छ भने 20औं शताब्दीका 6वटा संसारका नेताहरूको बारेमा मात्रै उनले लेखेका छन्। किन हामीले मान्छेलाई नेता मान्ने, नेता भनेको के हुनुपर्छ भनेर उनले त्यो पुस्तक लेखेका छन्। हामी कहाँ अब कतिले हेर्नुभएको छ चाहिँ थाहा छैन। त्यसको 6वटाको नाम मात्रै लिन चाहन्छु म। खास गरी जर्मनीको एकजना कोनार्ड भन्ने राष्ट्रपति हुनुहुन्छ त्यतिखेरको चान्सलर, उहाँले चाहिँ सेन्स अफ ह्युमिलिटी, एकदमै युद्धमा हारेको बेला चाहिँ जर्मनीलाई उठाउने क्रममा एकदमै विनयशील राष्ट्र अध्यक्षको रूपमा उहाँको चाहिँ चर्चा रह्यो। सिङ्गापुरको ली कुआन यू कन्भिक्सन अफ एक्सेलेन्स, एकदमै एक्सेलेन्सको पक्षधरता भएर चाहिँ उनले आफूलाई प्रमाणित गरे। त्यसै अमेरिकाको निक्सन, मैले निक्सनलाई मात्रै जोड्न चाहन्छु, अरू 3 जनाको नाम धेरै कुरा नगरौँ समयको अभावले। वाइ निक्सन, निक्सन एन्ड चाइना, निक्सन एन्ड अमेरिका, निक्सन एन्ड किसिन्जर। उनले निक्सनको नाम उनले पछिल्लो 79 वर्षको उमेरमा लेखेको पुस्तकमा 20औं शताब्दीको 6वटा नेता मध्येमा निक्सनको नाम किन लिए त भने निक्सन र किसिन्जरले नै चाइनासँग कूटनीतिक सम्बन्ध स्थापना गरेका थिए 71 मा। जब त्यही चाइनासँग अहिले अमेरिकाको वर्स रिलेसनतिर अगाडि बढ्दैछ, त्यसकारण किसिन्जर जस्तो एउटा विद्वान, स्कलर प्लस डिप्लोमेट प्लस पोलिटिसियनले लेखेको पुस्तकबाट मैले लिन खोजेको कुरा के त भने पोलिटिकल लिडरसिप
पोलिटिकल रेजिम, शासन प्रणाली, राजनीतिक नेतृत्व, त्यो देशको राष्ट्रिय शक्ति, अर्थतन्त्र र सैनिक शक्ति र आम जनमत, यी 5वटा कुराले चाहिँ त्यो देशको परराष्ट्र नीति निर्धारणमा महत्त्वपूर्ण भूमिका खेल्छ। हाम्रो समकालीन राजनीतिक नेतृत्वहरूको कसको भूमिका कहाँ रह्यो? हामी दलहरू किन फुटिरहन्छौँ? किन जुट्न सकेका छैनौँ? दल फुट्ने क्रम जारी छ। हिजो पनि आज पनि हामी सुनिरहेछौँ कि दल फुट्ने क्रम जारी छ। जबसम्म हाम्रो डोमेस्टिक पोलिटिक्स स्टेबल हुँदैन, आन्तरिक राजनीतिक सुदृढ हुँदैन, हाम्रो जस्तो जियोपोलिटिकल सिचुएसनमा रहेको मुलुकले चाहिँ कहिले पनि हामीले अन्तर्राष्ट्रिय सम्बन्धलाई दरिलो ढङ्गले प्रस्तुत गर्न सक्दैनौँ। यस हिसाबले जुन लिडरहरूको नाम हेनरी किसिन्जरले लिए, उनीहरूले विशेष समयमा अग्नि परीक्षामा आफ्नो मुलुकको राष्ट्रिय स्वार्थको संवर्धन र संरक्षणमा ठुलो भूमिका खेलेको हुनाले यसमा म फेरि एउटा जोड्न चाहन्छु। हेनरी किसिन्जरले आफूले लेखेको पुस्तकमा नेपाल परराष्ट्र नीतिको रोल मोडल भनेका छन्। 2013मा लेखेको अन चाइना पुस्तकमा नेपालले अहिले अलि पहिला खेलेको भूमिकाको बारेमा, अप्ठ्यारो ठाउँमा बसेको देशले कसरी सन्तुलित परराष्ट्र नीति अपनाउनु पर्छ भनेर नेपालसँग सिक भनेर तिनै हेनरी किसिन्जरले नै भनेका छन्। त्यस अर्थमा हामी अब भूपिशेरचनको कविता, मलाई त्यति कविता भन्न आउँदैन, हामी आपसमा मिल्न नसक्ने, अरूले मिलाइदिनु पर्ने क्यारेक्टरका गोटी, यो कुरा चाहिँ आजका दिनमा पनि त्यत्तिकै प्रभावशाली छ। समाधान खोज्ने, यही मुलुकभित्र समाधान खोज्ने कुरा, कन्सिस्टेन्ट फरेन पोलिसी बनाउने बारेमा चाहिँ सबै दलको राष्ट्रिय सहमति हुने कुरामा, राष्ट्रिय सुरक्षा नीति बनाउने कुरामा, राष्ट्रिय परराष्ट्र नीति निर्माणमा चाहिँ कन्सेन्सस निर्माण गर्ने कुरामा, दलहरूको बिचमा दलहरूलाई बलियो बनाउने कुरामा, त्यसपछि गएर राजनीतिक नेतृत्व उत्तरदायी र पारदर्शी। जबसम्म राजनीतिक नेतृत्व उत्तरदायी र पारदर्शी हुँदैन, हाम्रा पछिल्ला घटनाहरूमा हामीले खास भूमिका खेल्न नसकेको कारण चाहिँ मलाई त्यो पनि एउटा लाग्छ। बहुदलीय प्रणालीमा राजनीतिक दल सबभन्दा ठुलो एक्टर हो। राजनीतिक दल बिना राजनीतिक प्रणालीको कल्पना गर्न सकिँदैन र दलको नेतृत्व नै यो मुलुकको आर्किटेक्ट हो, लिडर्स हो। त्यसकारण दल बलियो होस्, दलहरू चाहिँ विभाजित हुने स्थिति नबनोस्। त्यसकारणले एक्सटर्नल फ्याक्टर्सले हामीलाई इन्टरभेन गर्न खेल्न नसकोस् र दलको नेता चाहिँ मलाई के लाग्छ भनेदेखि उत्तरदायी र पारदर्शी चाहिँ हाम्रो राजनीतिक दल र दलको नेतृत्वमा कमी नै छ भन्ने लाग्छ मलाई। सापेक्षिक रूपमा केही नेताले आफूलाई खरुब्याउनु भएको छ, त्यसको प्रशंसा हामीले गरिरहेका गर्छौँ पनि, तर हाम्रो राजनीतिक नेतृत्वले आम जनतासँग बोल्ने र शक्ति केन्द्रसँग गर्ने व्यवहार चाहिँ जबसम्म एउटै हुँदैन, यो मुलुकको राष्ट्रिय सुरक्षा, यो मुलुकको अन्तर्राष्ट्रिय सम्बन्ध जहिले पनि अप्ठ्यारोमा परिरहन्छ। किनभने भूराजनीतिक ग्लोबल जियोपोलिटिकल सिनारियो भनेको नजिकको छिमेकी वासिङटन डिसीले पनि चुनौतीको रूपमा महसुस गरिसक्यो। तर हामी चाहिँ नजिकको छिमेकीसँग भन्दा टाढाको मित्रसँग लसिने प्रवृत्ति चाहिँ विकास हुने गइरहेको छ। यसले गर्दा हाम्रो चाहिँ नेबरहुड रिलेसन चाहिँ नेबरहुड फर्स्ट भन्ने कुरा चाहिँ जब हामी बिर्सन्छौँ, हाम्रो राष्ट्रिय सुरक्षा खतरामा पर्छ भन्ने कुरा 1974मा 31 सालमा भएको खम्पा विद्रोह दमन गर्दा त्यो बेला चाहिँ नेपालले लिएको एउटा स्ट्रङ स्ट्यान्ड पोइन्टलाई पनि हामीले एप्रिसिएट गर्नुपर्छ, त्यसबाट पनि सिक्नुपर्ने हुन्छ। त्यसकारण म धेरै समय नभएकोले म फेरि पनि के भन्न चाहन्छु भनेदेखि अन्तर्राष्ट्रिय सम्बन्धमा भूराजनीति पेचिलो बन्दै गएको छ। भूराजनीति विश्वमा 2014मा क्राइमियालाई रसियाले लियो, आक्रमण गरेर अहिले फेरि चाहिँ युक्रेनमा आक्रमण भइरहेछ र दुईटा ज्वलन्त उदाहरणहरू हुन् कि भूराजनीति चाहिँ फेरि रोल ब्याक अफ जियोपोलिटिक्स भनेर ग्लोबल पोलिटिकल डिस्कोर्समा आइरहेछ र चाइना इज कमिङ अप भेरी स्ट्रङ। अमेरिकाले त्यो रियलाइज गरेको अवस्था छ र हाम्रो लागि चाइना कमजोर भए पनि, भारत कमजोर भए पनि हाम्रो लागि प्राथमिकतामा भारत र चीन। हामीसँग स्ट्राटेजिक ब्यालेन्सिङ गर्नुको उपाय छैन, विकल्प छैन र हामी स्ट्राटेजिक ब्यालेन्सिङ बिट्विन चाइना एन्ड इन्डिया एन्ड देन विल एक्सप्लोर फर्दर रिलेसन विथ द अदर पार्ट्स अफ अल कन्ट्री बियोन्ड द साउथ एसिया। यो हाम्रो फरेन पोलिसीको पृथ्वीनारायण शाहले भनेको कुरा पनि प्राग्मेटिकली डाउन टु अर्थ पनि यही कुरा हो। तर जबसम्म
हिजो राजतन्त्र थियो, सोभरेनिटी राजासँग थियो भने अब सोभरेनिटीको एक्टर्स भनेको पोलिटिसियनहरू हो, राजनेताहरू हो, राजनीतिक नेतृत्व हो, दलहरू हो। त्यसकारण दलहरू इमान्दार, दलको नेताहरू उत्तरदायी, दलको नेताहरू ट्रान्सपेरेन्ट, यी दुईटा कुरा चाहिँ इमान्दार र उत्तरदायी भए भनेदेखि हामी अपेक्षा गरौँ। र हाम्रो जस्तो देशमा राजनीतिक ज्ञान र नागरिक साक्षरता कमजोर छ, किनभने हामी लिस्ट डेभलपमेन्ट थियो र हामीले त्यस्तो खालको राजनीतिक नेतृत्वलाई जसले मुलुकमा अनुत्तरदायी भूमिका खेल्छ, मुलुकमा अन्तर्राष्ट्रिय इन्गेजमेन्ट इन्टरभेन्सन बढाउन खोज्छ, त्यस्तो राजनीतिक नेतृत्वलाई विकसित प्रजातन्त्रमा चुनावको माध्यमद्वारा हराउने चलन छ। अब हाम्रोमा चाहिँ त्यो पनि विकास भइसकेको छैन। हामीमा चाहिँ ग्रेट लिडर्स भनेर पार्टीको चेयर अथवा लिडर भइरहँदाखेरि चाहिँ त्यसलाई हामीले सधैँभरि लेजिटिमेटाइज गरिरहन्छौँ, चुनावमा भोट हालिरहन्छौँ, जबकि उसले गलत गरिरहेको छ भने पनि। त्यसकारण त्यो खालको मच्योर डेमोक्रेसी चाहिँ बिस्तारै अगाडि बढ्नेछ भन्ने अपेक्षा गरौँ। र यो बेलामा नेपालले अत्यन्तै संवेदनशील अन्तर्राष्ट्रिय सम्बन्धको कठिन परिस्थितिमा नेपाल गुज्रिरहेको हुनाले राजनीतिक नेतृत्वलाई आज आयोजकलाई म एकदमै कृतज्ञता ज्ञापन गर्न चाहन्छु। मलाई लाग्छ अहिलेसम्म राजनीतिक नेतृत्वलाई हामी जस्तो मान्छेले भन्ने भन्दा नेतृत्वको कुरा सुनेर नेतृत्वहरू हिँड्ने चलन थियो। आजका आयोजकले हाम्रो कुरा सुनाउने मौका दिनुभयो, त्यसको लागि उहाँसँग धेरै मेरो तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र पोलिटिकल लिडरसिप सुड बी अकाउन्टेबल एन्ड भेरी मच ट्रान्सपेरेन्ट। त्यो बाहेक चाहिँ मलाई लाग्छ नेपालको भू राजनीतिको घुमरीबाट छिचोलिने अर्को कुनै उपाय हुन सक्छ भन्ने लाग्दैन। धन्यवाद। निराशाजनक नै हो। कतै एक चीन नीतिबाट पर धकेलिन त खोजेनौँ भन्ने केही आवाजहरू देखिन थाले। त्यसमा हामी बेलैमा राष्ट्रिय सहमति कायम गरेर यो बेलामा सचेत हुनै आवश्यक छ। त्यो गरेन भने हाम्रो लागि ठुलो सङ्कटको स्थिति सिर्जना हुनेछ। रसिया युक्रेन जस्तो अहिले जुन समस्या दिएको छ त्यसमा कुनै ढङ्गको पक्षधरता देखाउनु नेपालका लागि दुर्भाग्यपूर्ण हुन्छ। त्यो गरिनु नेपालले त्यो खुट्टामा बन्चरो हाने बराबरै हुन्छ भन्ने हाम्रो अध्ययन अन्य देशहरूको यस्तै भएका देखिन्छ। यस्ता शक्ति राष्ट्रहरूको यस्तो खेलमा नेपाल प्रवेश गर्नु हुँदैन भन्ने हाम्रो अध्ययनले त्यस्ताहरू देखाउँछन्। यो बिआरआई जुन छ चाइनाले अगाडि सारेको कन्सेप्ट, यसका विरुद्धमा अथवा यसलाई चाहिँ धेरै कार्यान्वयन अगाडि लानुहुँदैन भन्ने जुन उहरू देखिन्छ त्यो नेपालको पक्षमा छैन। नेपालले आफ्नो एजेन्डा हिमालय क्षेत्रको एजेन्डाको रूपमा विकास गर्नुपर्छ। हामीले दक्षिण एसिया भनेर मात्र हुँदैन, हामीले चाहिँ हिमालय क्षेत्र काबुलदेखि भियतनाम हनोईसम्मको कुरा हामीले निकाल्नुपर्छ। यो नै हाम्रो पक्षमा हुन्छ। त्यसमा बिआरआई जस्ता अभियान हामीलाई सहायक सिद्ध हुन्छ। अब सैन्य गठबन्धनमै पुग्ने योजना छ कि भन्ने अहिले जुन तत्कालीन घटनाक्रमले देखाइरहेको छ त्योभन्दा ठुलो आत्मघात केही नै हुँदैन। यसमा राष्ट्रिय सहमति होस् भन्ने देखिन्छ। तर पनि यो एक खालको आर्थिक पराधीनता, बढ्दो उपभोक्तावाद, नेपाल मात्रै यस्तो एउटा गरिब देश होला जो चाहिँ उपभोगको माध्यमबाट आर्थिक गतिविधि सिर्जना गर्छ, उत्पादनको माध्यमबाट होइन उपभोगको माध्यमबाट सिर्जना गर्छ। हामी उत्पादनको रूपमा पराधीन छौँ र हाम्रो अर्थतन्त्र उपभोगको कारणले मात्रै चलाएको हुन्छ। त्यो भनेको हाम्रो पराधीनताको एकदम उत्कर्ष समय बिन्दु हो। त्यो हुनाले हाम्रो राजनीतिक नेतृत्व देश यसमा सचेत हुनुपर्छ भन्ने लागेको छ। म 2 मिनट जतिमा 1.5 मिनटमा म सक्छु नेपालले अब कस्तो बाटो लिनु पर्ला भन्ने मलाई लागेको छ। खुला बजार अर्थतन्त्र जसले नेपाल जस्तो देशमा दलाल पुँजीवादको विपरीत रूपको स्थापना गर्दैछ, त्यसलाई आत्मसात नगरी राष्ट्रिय आत्मनिर्भर अर्थतन्त्रतर्फ उन्मुख गराउने काम अविलम्ब हुनुपर्छ भन्ने लागेको छ। सही रूपमा असंलग्नताको अभ्यास गरिनुपर्छ। जताबाट केही डोनेसन आउँछ त्यतै लचिलो हुने चलनले हामीलाई कालान्तरमा अप्ठ्यारो पर्छ। असंलग्नता, पञ्चशीलता र तटस्थताका आधारमा विदेश नीति तयारी गर्नुपर्छ। एउटा आयोग बनाएर राष्ट्रिय बस चलाएर यो कार्य गर्न सके राष्ट्रिय बस हित रक्षा हुन्छ भन्ने लाग्छ। पूर्ण रूपमा 2 ढुङ्गाको तरुलको सिद्धान्तको कार्यान्वयन हुनु जरुरी छ। विश्व शक्ति राष्ट्रहरूको टकरावमा नेपाल कुनै पनि पक्षमा लाग्नु हुँदैन। तर हिमालयन कनेक्टिभिटी नेपालका लागि प्राणवायु सरह नै हो। अहिलेको विश्व पृथ्वीनारायण शाहको पालाको जस्तै पश्चिममा साम्राज्यवाद र पूर्वीय राष्ट्रहरूको बिचको टकरावमा अगाडि बढेको छ। नेपाल त्यो टकरावको बिचमा छ। साम्राज्यवाद नेपालले आफ्नो गुटी बनाउन चाहन्छ, नेपालले आफ्नो बफर जोन बनाउन चाहन्छ। नेपाल कुनै तिग्रमा अल्झिनु हुँदैन।
भू राजनीतिक सन्तुलन मिलाउन नसकेको खण्डमा पृथ्वीराज शाहले भने चाहिँ देशको अस्तित्व सङ्कटमा पर्दै जाने निश्चित जस्तै छ। राष्ट्रिय समृद्धिको खाका निर्माण गरिनुपर्छ, अन्यथा हाम्रो समृद्धिको चाहनालाई भू राजनीतिक शक्ति केन्द्रहरूले आफ्नो पक्षमा पुरा गर्छ। जब हाम्रो आफ्नै योजना हुँदैन, हामी अर्काको योजनामा फस्न सक्ने सम्भावना बढेर जान्छ। त्यो हुनाले राष्ट्रिय समृद्धिको खाका देशले निर्माण गर्नुपर्छ। त्यो अभियान सुरु भएको छ। संविधान निर्माणपछि त्यसले अभियान लिएको थियो, तर त्यो त्यति परिष्कृत भइसकेको छैन भन्ने हामीलाई लाग्छ। हाम्रो अध्ययनका आधारमा विदेश आश्रित विकासीय सहयोग, विकासीय अवधारणा, पैसा, संस्कृति, अर्थतन्त्र आदिमा भर परेर देशको विकास र समृद्धि हुँदैन। यो धेरै देशले देखाएको, नेपालको मात्रै उदाहरण छैन। पृथ्वीराज शाहले मेप्सले दिएको नखानु, भर नपर्नु, त्यो बेलाको भाषा त्यस्तै थियो। भनेको त्यही थियो, अरूसँग भर नपर, आफ्नै खुट्टामा उभा भन्न न खोजेको थियो। अरू त खासै केही थिएन। आफ्नो समृद्धिको बाटो प्रष्टसँग तयार पारेर मात्रै विदेशी सहयोगको प्रयोग गर्न सके, कम्तीमा आफ्नोपना जोगिने थियो। आफ्नो बाटो नभइकन अर्काको भल पसायो भने भलले हाम्रोबाट सबै खेत जग्गा जमिनसँग पगाइदिन्छ। नेपाल वास्तवमै दुर्ढुङ्गाको तरुल हो, तर अहिले नेपाल देश भारत बेष्टित अवस्थाबाट गुज्रिएको छ। यो कटु सत्य हो। अब हामीलाई धेरै राजनीतिका हाम्रा उहरू छन्, त्यो मिल्ला नमिल्ला, तर एउटा अध्ययताका हिसाबले म प्रश्न भन्छु, हामी भारत बेष्टित छौँ। यो अवस्थामा सन्तुलन कायम गर्न उत्तरतिर प्रचुर मात्रामा भौतिक संरचनाहरू निर्माण गरी हिमालय उत्तरको सञ्जालमा जोडिनुपर्छ। यो राष्ट्रिय हितमा छ। अन्यथा नेपाल एउटै ढुङ्गाको तरुल, दुई ढुङ्गाको होइन, एउटै ढुङ्गाको तरुल बन्न सक्छ। यो हाम्रो कटु सत्य हो। पृथ्वीनारायण शाहको एकीकरण अभियानले जोगाएको नेपाल एक मात्र स्वतन्त्र मुख्य हिमाली देश हो। नेपालले हिमालय क्षेत्रको स्वाधीनताको कुरालाई उठाउन अन्तर्राष्ट्रिय मञ्चमा नेतृत्व दिनुपर्छ। नयाँ हिमालयन स्वाधीनताको कुरालाई अघि सार्नुपर्छ। हामीले दक्षिण एसिया मात्रै भनेर हुँदैन, हामीले हिमालय अभियान नै चलाउनुपर्छ भन्ने मेरो प्रस्ताव छ। हिमालय क्षेत्रको वातावरण संरक्षण हाम्रो अस्तित्वको सवाल हो। पहाडी क्षेत्र खाली हुँदैछ, तराई बस्न लायक हुन छाडिसक्यो। पुँजीवादी उत्खनन र विनाशकारी विकासको मोडलबाट देशलाई रेस्क्यु गर्नुपर्ने अवस्था भइसकेको छ। देश जोगाउने हो कालान्तरसम्म भने हिमालयन विकासको अवधारणा बनाउनुपर्छ। यहाँ देशको मात्रै, नेपालको मात्रै अवधारणाले पुग्दैन, हिमालयन विकासको अवधारणा बनाउनुपर्छ। सबै हिसाबले नेपाल हिमालय क्षेत्रको मुख्य बस्ती हो, मुख्य देश हो। त्यो हुनाले यसको नेतृत्व नेपालले गर्नुपर्छ भन्ने मेरो प्रस्ताव छ। सबैभन्दा महत्त्वपूर्ण काम भनेको नेपालका राजनीतिक नेतृत्वहरू आफ्नो राजनीतिक दाउपेचका लागि शक्ति केन्द्र धाउने अवस्थाको अन्त्य हुनुपर्छ। अब यसमा कसैले व्यक्तिगत कुरा छैन, यसमा यो हामीले लागेको कुरा हो। नेपाली जनताले आत्मसम्मानको स्रोत बेगाएका छन् इतिहासमा धेरैचोटि, अब दोहोरिनु हुँदैन। त्यो हुनाले नेपाल भू राजनीतिक रूपमा अति संवेदनशील ठाउँमा छ। यो ठुलो चुनौती पनि हो र यो ठुलो अवसर पनि हो। सबैलाई धन्यवाद छ। नमस्कार। समाजको आवाज.com